यो ट्रिग्नोमेट्रिक इक्वेसन्सको क्वेसन्स म ल्याएको छु हैन एसएलसी र एससीमा एकदम म्याक्सिमम रिपिटेड भएको क्वेसनहरु हो यसमा कुनै पनि क्वेसन नछोड्नु होला तपाईले यसबाट नै क्वेसनहरु आउँछ अलिकति फर्मेट चेन्ज भनेपछि जस्तो थीटाको ठाउँमा x दिन सक्छ बीटा दिन सक्छ अल्फा दिन सक्छ है यो एंगल मात्र फरक हुन सक्छ यो तपाईले सार्नु होला है यो सबै यो क्वेसन नम्बर ए देखि लिएर जे सम्म सार्नु होला यो 180 डिग्री सम्म छ 180 सम्म चाहिँ हामी फाइन्ड गर्नु पर्नेछ र क्वेसन नम्बर 2 मा ए देखि लिएर एल सम्म लेखेको छु यो चाहिँ एंगल 360 डिग्री सम्म फाइन्ड गर्नु पर्नेछ अब मैले यो कास्ट रुल लेखेको छु कास्ट रुलमा यो फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा साइन र कस पोजिटिभ हुन्छ यो थर्ड क्वाड्रेन्ट भयो टेन र कट पोजिटिभ हुन्छ यो के भयो फोर्थ क्वाड्रेन्ट भयो यसमा कस र सेक पोजिटिभ हुन्छ जस्तो sin थीटा इज इक्वल टु sin a आएको छ हैन प्लसमा आएको छ भनेपछि थीटा इज इक्वल टु a लेख्ने जस्तो sin थीटा इज इक्वल टु 1/2 छ sin थीटा इज इक्वल टु 1 sin 30 डिग्री राख्ने प्रोसेस हेर्नुस् अनि त्यसपछि sin को भ्यालु पोजिटिभमा छ भनेपछि इट लाइज इन फर्स्ट एन्ड सेकेन्ड क्वाड्रेन्ट फर्स्ट क्वाड्रेन्टको लागि sin थीटा इज इक्वल टु sin 45 डिग्री और sin 180 डिग्री माइनस एंगल अफ फर्स्ट क्वाड्रेन्ट राख्ने त थीटा इज इक्वल टु 45 डिग्री और 180 बाट 45 डिग्री माइनस गर्दाखेरि 145 डिग्री भयो जस्तै sin थीटा इज इक्वल टु माइनसमा आएको छ माइनसको भ्यालु दिएको छ माइनस sin a दिएको छ त थीटा इज इक्वल टु 180 डिग्री प्लस a गर्ने अर्को और थीटा इज इक्वल टु 360 डिग्री माइनस a गर्ने यदि sin थीटा भ्यालु चाहिँ माइनसमा दिएको छ भने जस्तो एक्जाम्पल sin थीटा इज इक्वल टु -1/√2 दिएको छ यहाँ के लेख्ने क्वेशनमा sin को भ्यालु चाहिँ माइनसमा आएको छ भनेपछि थर्ड र फोर्थमा पर्ने भयो सो यहाँ लेख्ने इट लाइज अन थर्ड एन्ड फोर्थ क्वाड्रेन्ट लेख्ने त sin थीटा इज इक्वल टु यो माइनसलाई छोप्नु त यसरी माइनसलाई चाहिँ छोपेर हेर्ने 1/√2 आयो 1/√2 भनेको कति हुन्छ 45 डिग्री हुन्छ त्यसैले sin 180 डिग्री प्लस a भनेको एंगल अफ फर्स्ट क्वाड्रेन्ट एंगल अफ फर्स्ट क्वाड्रेन्ट भनेको 45 डिग्री और sin 360 डिग्री यहाँ लेखेको छु मैले फर्मेट यो प्रोसेस बुझ्नु होला sin को भ्यालु चाहिँ माइनसमा आएको छ भनेपछि एउटा 180 प्लस a भयो 180 डिग्री प्लस 45 डिग्री भयो अर्को माइनसमा आएको छ भनेपछि 360 डिग्री माइनस 45 डिग्री गर्ने त 180 मा चाहिँ 45 डिग्री प्लस गर्दाखेरि 225 डिग्री भयो और 360 बाट 45 डिग्री माइनस गर्दा 350 डिग्री भयो त्यस्तै गरेर cos को भ्यालु चाहिँ जस्तो cos थीटा इज इक्वल टु cos a cos को भ्यालु चाहिँ प्लसमा आएको प्लसमा छ भनेपछि हैन र थीटा इज इक्वल टु a गर्ने और 360 डिग्री माइनस a गर्ने किनभने cos को भ्यालु पोजिटिभमा आएको छ भनेपछि त्यो सेकेन्ड र थर्ड क्वाड्रेन्टमा पर्छ त्यसैले इट लाइज अन जस्तो मानौ म एक्जाम्पल लिएको छु जस्तो cos थीटा इज इक्वल टु √3/2 दिएको छ है √3/2 दिएको छ भनेपछि इट लाइज अन फर्स्ट एन्ड फोर्थ क्वाड्रेन्ट यदि cos को भ्यालु पोजिटिभ छ भने मात्रै है पोजिटिभ छ भनेपछि के गर्ने एउटा थीटा इज इक्वल टु एंगल अफ फर्स्ट क्वाड्रेन्ट गर्ने अनि त्यसपछि 360 डिग्री माइनस a भनेको एंगल अफ फर्स्ट क्वाड्रेन्ट राख्ने यहाँ लेख्ने इट लाइज अन फर्स्ट एन्ड cos थीटा को भ्यालु प्लसमा आएको छ भने यो फर्स्ट र फोर्थ क्वाड्रेन्टमा पर्छ त फर्स्ट क्वाड्रेन्टको लागि के हुन्छ cos थीटा इज इक्वल टु cos 30 डिग्री हुन्छ हैन cos 30 डिग्री लाइज अन फर्स्ट क्वाड्रेन्ट इज इक्वल टु cos कति राख्ने 360 डिग्री माइनस a भनेको यो फर्स्ट क्वाड्रेन्टको एंगल राख्ने पछाडी अब थीटा इज इक्वल टु 30 डिग्री और 360 डिग्री माइनस 30 भनेको 330 डिग्री हो जस्तै cos थीटा को भ्यालु माइनसमा आएको छ भनेपछि एउटा थीटा इज इक्वल टु 180 डिग्री माइनस a गर्ने और 180 डिग्री प्लस a गर्ने किनभने cos थीटा को भ्यालु माइनसमा दिएको छ भनेपछि माइनसमा सेकेन्ड र थर्डमा पर्छ त्यसैले सेकेन्डको लागि चाहिँ थीटा इज इक्वल टु 180 डिग्री माइनस a गर्ने और थर्ड क्वाड्रेन्टको लागि 180 डिग्री प्लस a ल यो तपाईले कास्ट रुल बुझ्नु भएन भनेपछि एक्चुअली फेरि म बोर्डमा गर्ने छु कमेन्ट्समा लेख्नु होला